माथि स्विजरल्यान्ड भ्यू पुगेर हामी सबै फर्किरहेको छौँ। सबै फर्किरहेको छ। दुई जनाको झुन्ड बनाएर सबै हिँडिरहेको छ। खानेकुराहरू सबै खाएर सक्यो। अब पानीको पर्खाइमा छौँ। पानी पनि अब साइरहेको छ। जस सुब्रमा अहिले लास्टमा हिँडिरहेको छु। पटेल र दिपक सबभन्दा सुरुमा, त्यसपछि रसिलो अनि शिवचरण र सबिन विकास दाई पछाडि आफ्नो ब्याग उठाउँदै दौडले हिँडिराख्नु भएको छ। अनि त्यसपछि सुकु दौडिरहेको छ। अनि म छु। निकै रमाइलो भ्यू छ। एकदम रमाइलो। आजको समग्रमा भन्यो भने हाम्रो एकदमै दामी भएको छ। यो हाम्रो यात्रा सीतापाइलादेखि 4-5 घन्टा हिँड्नु लाग्यो हामी स्विजरल्यान्ड भ्यू पार्क। र यताको देखिने ठाउँ भनेको यो दहचोक कलङ्की भनाइन यता नाइकापतिर दहचोक भन्छ र अगाडि केटाहरू सबै आजको समग्रमा राम्रै भएको छ। झन्डै 2 घन्टा 1 घन्टा 30 मिनट हिँड्यो भने हामी बस स्टपमा पुग्नेछौँ र त्यहाँबाट हामी सिधै गाडी समाएर कलङ्की झर्नेछौँ। समग्रमा आजको सीतापाइलादेखि स्विजरल्यान्ड भ्यू टावरसम्मको यात्रा निकै रमाइलो भयो। चिसो हावा पनि खायो गर्मी मौसममा। एकदम रमाइलो। केटाहरू अगाडि छन्। म सबभन्दा लास्टमा बाइकहरू पनि आइरहेको छ। एकदम रमाइलो नयाँ नयाँ बाटो बनिरहेको छ। यो बाइकमा आउँदा र यदि आफ्नो साधनमा आउँदाखेरि चाहिँ अलि रमाइलो हुन्छ होला। यता नयाँ बाटो खोलिरहेको छ। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ एकदम राम्रो ठाउँ, रमाइलो ठाउँ। केटाहरू आफ्नै धुनमा मस्त छन्। तर यसै अर्को ट्रिपको प्रतीक्षामा छौँ। चाँडै हामी अर्को ट्रिपमा फेरि यसै भिडियो बनाउँदै जोडिनेछौँ। शिवचरणलाई छाताको मोह कति हो। गर्मी भएको छैन। भर्खर चिसो हावा खाएर आएको। कोही पनि छाता छोडेको छैन। अर्को फोटो भनेपछि मर्ने मान्छे यस्तो फोटो आइरहेछ नि छ। ल यो चाहिँ हाम्रो फोटो दामी आएको एकजना दामी। यो छाता हटो या यो चाहिँ दामी आयो। यस्तै फोटोहरू निरन्तर फोटो लाग्नेछ। यो केटाहरू अगाडि यो काठमाडौँ दहचोक। अब आजको लागि शिवचरण के भन्नु छ आजको ट्रिपको बारेमा? के भन्नु यार, मेरो तनाव बस्नुदेखि जाँदा पुरै नगर। कस्तो लाग्यो? अरू ठाउँमा पनि यसको धेरै लाइफमा म फर्स्ट चोटि ड्यामेज भएको छ हैन शिवचरण बल्कुदेखि यहाँसम्म। अनि सुरुमा रिसाइरहेको थियो अघि त फर्किन्छु भनेर। अहिले के भयो फेरि मुड चेन्ज? पार्कको नाउँ सुन न, कस्तो पार्क न हो थाहा छ? बग्लोलाई दियो छ के? तिमीहरूले थाहा छ पार्कको नाउँ के हो? के हो अहिलेसम्म थाहा छैन? ला घुम्न आइसक्यो। पार्कको नाउँ थाहा छैन? स्विजरल्यान्ड घुमेर आएको हिँडेर। स्विजरल्यान्ड पार्क हो। हामी 9 जना संसारको नमुना व्यक्ति जो हिँडेरै स्विजरल्यान्ड घुमेर आयो। सेकेन्ड सेम शिवचरण केही सुकु केही बोल्नु छ? केही भन्नु छ आजको ट्रिपको केही भन्नु बारेमा? पर्दैन। जेसलाई धन्यवाद दिन चाहन्छु। यति राम्रो भिडियो बनाइदिएछ हामीहरूको यादको लागि। अनि बुढा भएर पनि यो भिडियो हेर्न पाउने आश छ मेरो। भिडियोमा युभी र सुकेशको मासु कमाल पुरै नगर। पटलको बारेमा केही भन्नु छ? ऊ अगाडि कुदिरहेछ। हाम्रो चक्लेटी फिगर हो। केही भन्नै पर्दैन। भिडियो अन्त छैन। युभी आजको बारेमा केही भन्नु छ? बनाऊ त्यबाट। आजको बारेमा केही भन्नु छ? शिवलाई काच लाग्यो। अरू दिपक आजको बारेमा केही भन्नु छ? किन यार अघि रिसाइरहेको थियौ तिमी, यहाँ झर्किरहेको थियौ। अहिले कस्तो लाग्यो स्विजरल्यान्ड पार्क पुगेर? स्विजरल्यान्ड भ्यू टावर पुगेर कस्तो लाग्यो तिमीलाई? ठिकै मात्रै? सबिन ब्रो, हेलो सबिन ब्रो, कस्तो भयो आज समग्रमा भन्नुपर्दा आज हामी बल्ल 4-5 घन्टाको हिँडाइपछि चाहिँ हाम्रो डेस्टिनीमा आइयो। अब फर्किँदैछौँ हामी। अब हिँड्न सक्ने कन्डिसन छैन त पनि नहिँड्यो। अब के हानेर तिमी रिसाइरहेको थियौ त, अहिले के भइरहेछ तिम्रो? त्यस्तै हो मेरो। अब कोही बेला आउँछ, कोही बेला बस्छ। एकछिन आपाङ्ग गरिबी हेरौँ यसो छ यहाँ ढुङ्गामा। अनि ल त्यसो भए अरू केही जोड्न चाहन्छौ भने? हिँड्नमा अलि दुःख लागिरहेको छ होइन, अलिक कष्ट भइरहेको छ। तिमीले अलि 1 किलोमिटर जति बोक्दै म अलि भाग्यमानी ठान्दथे। त्यो चाहिँ गर्न सकिँदैन, त्यति ठुलो कार्य मबाट हुँदैन। पटेल रक्स
केही बोल्नु छ आजको बारेमा बाहिर पनि निकालेर हो जे हो रमाइलो भयो आज त पटेललाई यो कम भयो यो त्यो मात्रै कम मात्रै ल विकास दाइ आजको बारेमा के भन्नु छ विकास दाइलाई सबभन्दा सुरुमा त हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सुरुको जुन प्लान थियो जुन ठाउँ हामी जाने हाम्रो कुरा थियो त्यो चेन्ज गरेर दाइले यता स्विजरल्यान्ड भ्यू टावरमा पुगाउनु भयो त्यसको लागि हामी सबैजनाको तर्फबाट धन्यवाद दाइ अनि आजको बारेमा के भन्नु छ यु आर नट वेलकम गाइज अब प्लान राम्रो बनाउनु भन्न यतिको भए पनि भयो ट्रिप न त जोरमा गयो चोर हुन्थ्यो चोर अनि अब अर्को प्लान अर्को हाम्रो गन्तव्य अर्को ट्रिपको लागि के सोच्नु भएको छ कस्तो ठाउँमा जाँदा राम्रो होला सोच्नु भएको छ अब त्यो ठाउँ सर्च गर्नुपर्छ फिडब्याकहरू लिनुपर्छ अनि त्यसपछि प्लान बनाउनुपर्छ त्यो आज तपाईँलाई डह्रो भोक लाग्थ्यो क्या भोक त लागिहाल्छ मासु चिउरा त बिहान खाना खाइ मासु 1 केजी चिउरा आधा पका जमाउनु भयो त के हो त्यस्तो त्यो होइन त्यो गफ हो त्यो गफ होइन त्यो गफ रियालिटी हो त्यो गफ हो भन्नु न अब यहाँ क्यामेराको अगाडि डराउने चाहिँ जेस पत्रकारले बढाइ चढाइ भन्ने कुरा यो त्यस्तो होइन त अब हामी जाने कता यता यता हो हामी जाने यो ठाउँ कति टाइम लाग्छ त यहाँबाट अब कति टाइम लाग्छ त कति टाइम अब उहाँको भनेअनुसारले कति 25-30 मिनट हो हामी अहिले इन्द्रदह 1 किलोमिटरमा हामी छौँ शिवचरणलाई छाताको मोह कति लागिरह हो त्यो मलाई थाहा छैन ठिक छ अब पोस्ट सोच हुँदैन यहाँ क्यामेरामा हेर्ने 5 मिनटको भिडियो यो भिडियो अब हाम्रो युट्युबमा जान्छ र यादगार हुन्छ रसिद ब्रो लास्टमा केही भन्नु छ कस्तो लाग्यो आजको ट्रिप एकदम केटाहरू सबै यता कस्तो लाग्यो आजको ट्रिप कस्तो लाग्यो आजको ट्रिप केटा हो अब हामी जाने कता त्यता कता त्यता अब अर्को ट्रिपको बारेमा के छ केटा चन्द्रगिरी जाने अब